नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सताजै आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा घरमै बसेर अनलाइनबाट ग्लोबल आइएमई बैंकको खाता चाहिँ खोल्न चाहनुहुन्छ भने साथीहरु कसरी खोल्ने भन्ने बारेमा बताउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यदि साथीहरु तपाई ग्लोबल आइएमई बैंकमै गएर तपाई खाता खोल्न चाहनुहुन्छ भने पनि साथीहरु भिडियोलाई स्किप नगरी हेर्नु होला, किनकि आजको भिडियोले एकदमै हेल्पफुल हुनेछ साथीहरु। र अनि यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरु सबैभन्दा पहिले पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नुभएको छैन भने पनि साथीहरु सब्स्क्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु सिम्पली कुनै पनि ब्राउजरलाई ओपन गर्नु होला। सिम्पली म क्रोम ब्राउजरलाई ओपन गर्छु साथीहरु। त्यसपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ अनलाइन ग्लोबल आइएमई अनलाइन अकाउन्ट ओपनिङ भनेर तपाईले टाइप गर्नुपर्ने हुन्छ साथीहरु। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ सेभिङ अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्रिपल डट सिम्पली तपाईले टच गर्नुपर्ने हुन्छ। सिम्पली यो ट्रिपल लाइनमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु एप्लाई नाउ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि सेभिङ अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अर्को पेज ओपन हुन्छ साथीहरु। तपाईले देख्न सक्नुहुन्छ तपाईले डकुमेन्ट रिक्वायर्ड टु ओपन एन अकाउन्ट भनेको छ। तपाईले अकाउन्ट खोल्दाखेरि तपाईलाई के डकुमेन्टहरु आवश्यकता पर्छ साथीहरु त्यो सम्पूर्ण तपाईले यहाँ रिड गर्न सक्नुहुन्छ साथीहरु। यदि साथीहरु तपाई मोबाइलबाट अकाउन्ट खोल्न चाहनुहुन्छ भने सिम्पली तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नु होला साथीहरु। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ ग्लोबल आइएमई अनलाइन अकाउन्ट ओपनिङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसलाई टच गरिदिनु होला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेभिङ अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्रिपल लाइन। सिम्पली ट्रिपल लाइनमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एप्लाई नाउ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि सेभिङ अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। सेम हाम्रो ल्यापटपमा भएको र मोबाइलमा भएको सेम प्रोसेस आइसकेको छ साथीहरु। तपाईले सजिलैसँग मोबाइलबाट पनि फर्म भर्न सक्नुहुन्छ साथीहरु। तपाईले सजिलो होस् भन्नको लागि अर्थात तपाईलाई बुझाउन अलिकति सजिलो हुनको लागि साथीहरु मैले ल्यापटपलाई युज गरेको छु। सिम्पली ल्यापटपमा हेरौँ। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ प्रोसेस टु अकाउन्ट ओपनिङ फर्म भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सिलेक्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली सिलेक्टमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यदि तपाई नेपाल भन्दा बाहिरबाट अकाउन्ट खोल्दै हुनुहुन्छ भने साथीहरु अकाउन्ट फ्रम ओभरसिजमा टच गरिदिनु होला। यदि तपाई नेपालमै रहेर खाता खोल्दै हुनुहुन्छ भने साथीहरु त्यस्तो अवस्थामा तपाईले अकाउन्ट फ्रम नेपालमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि अलिकति तलतिर देख्न सक्नुहुन्छ ब्रान्च भनेको छ साथीहरु। तपाईको नजिकमा रहेको ग्लोबल आइएमई बैंकको लोकेसन तपाईले टाइप गर्नुपर्ने हुन्छ अर्थात सर्च गर्नुपर्ने हुन्छ। सिम्पली म नजिकै रहेको ब्रान्चलाई सिलेक्ट गर्छु। यसरी नजिकै रहेको ब्रान्चलाई सर्च गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले कस्तो खालको खाता खोल्न चाहनुहुन्छ। तपाईले खाताको प्रकारहरु धेरै खालको देख्न सक्नुहुन्छ। सिम्पली कुनै पनि एउटालाई सिलेक्ट गर्नु होला। सिम्पली म नर्मल सेभिङमा सर्च गर्छु अर्थात एप्लाई गर्छु। सबैभन्दा पहिले साथीहरु यहाँ इमेल एड्रेस भनेको छ तपाईको इमेल एड्रेस राख्दिनु होला। त्यसपछि करेन्सीमा यतिकै छोड्दिनु होला साथीहरु। त्यसपछि फर्स्ट नेम राख्दिनु होला। त्यसपछि मिडल नेम भनेको छ साथीहरु। यदि तपाईको मिडल नेम छैन भने त्यतिकै छोड्दिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको लास्ट नेम लेख्दिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट भनेर देख्न सक्नुहुन्छ। तपाईले जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईको यो मिस्टर मिसेस मिस के हो सिम्पली एउटा सिलेक्ट गरिदिनु होला। त्यसपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु डेट अफ बर्थ भनेको छ साथीहरु एडीमा अर्थात त्यो भन्दा तलतिर तपाईले देख्न सक्नुहुन्छ डेट अफ बर्थ बीएस भनेर देख्न सक्नुहुन्छ विक्रम सम्वतमा साथीहरु। तपाईले एउटामा कुनै पनि फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईले अंग्रेजी डेटमा फिलअप गर्नुहुन्छ भने साथीहरु अटोमेटिक रूपमा कन्भर्ट भएर आउँछ। नेपाली सम्वतमा यदि तपाईले नेपाली डेटमा राख्न चाहनुहुन्छ भने अटोमेटिक रूपमा कन्भर्ट हुन्छ अंग्रेजी डेटमा। तपाईले कुनै पनि एउटालाई फर्म फिलअप गर्नुपर्ने हुन्छ। सिम्पली म एउटा डेट अफ बर्थलाई सिलेक्ट गर्छु। सिम्पली यसमा एडीमा टच गर्दिन्छु।
यसरी नेपाली डेटमा गर्ने बित्तिकै अटोमेटिक रूपमा साथीहरू अङ्ग्रेजी डेटमा पनि कन्भर्ट हुन्छ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एप्लिकेन्ट्स मोबाइल नम्बर भनेको छ। तपाईँले पहिला टच गर्दाखेरि टच हुँदैन साथीहरू, त्यसैले सबैभन्दा फर्स्टमा तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्याप्चा। सिम्पली यो क्याप्चालाई यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तो छ साथीहरू सेम त्यही टाइप गरिदिनु होला, जस्तै म टाइप गरिदिन्छु। यसमा टाइप गरिसकेपछि तपाईँले एकचोटि प्रोसेस टु अकाउन्ट ओपनिङमा टच गरिसकेपछि अटोमेटिक रूपमा मोबाइल नम्बरमा टच हुन्छ। त्यसपछि साथीहरू आफ्नो मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखिसकेपछि फेरि तपाईँले प्रोसेस टु अकाउन्ट ओपनिङ फर्ममा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँलाई एउटा इमेलको इनबक्समा एउटै ओटिपी कोड आउनेछ। सिम्पली तपाईँको इमेलको इनबक्समा जानुहोस् साथीहरू। इमेलको इनबक्समा गइसकेपछि साथीहरू म रिफ्रेस गर्छु साथीहरू। रिफ्रेस गरिसकेपछि यहाँ एउटा मलाई ग्लोबल आइएमई ब्याङ्कबाट एउटा ओपनिङ रिक्वेस्ट भेरिफिकेसनको लागि एउटा ओटिपी कोड आएको छ। सिम्पली यसलाई ओपन गर्छु। यो इमेललाई ओपन गरिसकेपछि यहाँ नजिक एउटा ओटिपी कोड देख्न सक्नुहुन्छ साथीहरू। तपाईँको मोबाइलमा पनि यस्तै इन्टरफेस आउनेछ साथीहरू। यो ओटिपी कोडलाई ओपन गरिदिनु होला, अर्थात् कपी गरिदिनु होला, कपी गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्लिज क्लिक हियर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अर्को एउटा पेज ओपन हुन्छ साथीहरू। त्यसपछि यहाँ ओटिपी कोड भनेको छ। सिम्पली तपाईँको ओटिपी कोड राखिदिनु होला। सिम्पली म ओटिपी कोड राखिदिन्छु। त्यसपछि भेरिफाईमा टच। त्यसपछि साथीहरू तपाईँको मोबाइलमा अर्थात् ल्यापटपमा यस्तो इन्टरफेस आउँछ साथीहरू। तपाईँले कुनलाई फर्म फिलअप गर्नुभएको छ त्यो चेक गर्नु होला, सही छ कि छैन भनेर चेक गर्नु होला। र फर्म फिलअप नभएकोमा चाहिँ तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ म्यारिटल स्ट्याटस भनेको छ। सिम्पली यसमा टच गरिदिनु होला। तपाईँ म्यारिड अनम्यारिड के हो सिम्पली एउटा सेलेक्ट गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नेसनलिटी। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि नेपालीमा टच गरिदिनु होला। त्यसपछि एजुकेसन कति हो तपाईँको त्यो राखिदिनु होला साथीहरू। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप डिटेल्स भनेको छ। यसमा चाहिँ तपाईँको यहाँ भनेको छ इन्टर सिटिजनसिप। आफ्नो सिटिजनसिप नम्बर राखिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ प्लेस अफ इस्यु भनेको छ। सिम्पली यसमा टच गरिदिनु होला। र तपाईँले कुन ठाउँबाट तपाईँले इस्यु गर्नुभएको अर्थात् तपाईँले नागरिकता लिनुभएको त्यो ठाउँ सर्च गर्नुपर्ने हुन्छ साथीहरू। सिम्पली सर्च गरिदिनु होला। यसरी सर्च गरिसकेपछि भनेको छ इन्टर अफिस अफ इस्यु भनेको छ। तपाईँले जहाँबाट लिनुभएको त्यो ठाउँको चाहिँ तपाईँले अर्थात् त्यो अफिसको चाहिँ तपाईँले नाम राख्नुपर्ने हुन्छ। सिम्पली म राखिदिन्छु। यसरी राखिसकेपछि साथीहरू यहाँ भनेको छ डेट अफ इस्यु भनेको छ साथीहरू। एडी भनेको छ डेट अफ इस्यु विक्रम सम्वत भनेको छ। म सिम्पली विक्रम सम्वतमा तपाईँले कहिले नागरिकता बनाउनु भएको त्यो सिम्पली तपाईँले राख्नुपर्ने हुन्छ। सिम्पली म यसमा राखिदिन्छु। यसरी साथीहरू तपाईँले कहिले बनाउनु भएको तपाईँको नागरिकता त्यो डेट राखिसकेपछि साथीहरू तपाईँले अङ्ग्रेजी डेटमा राख्नुभयो भने अटोमेटिक रूपमा कन्भर्ट हुन्छ नेपाली डेटमा। र यदि तपाईँले नेपाली डेटमा राख्नुभयो भने अटोमेटिक रूपमा अङ्ग्रेजी डेटमा कन्भर्ट हुन्छ साथीहरू। दुईवटा फिलअप गर्नुपर्ने छैन। त्यसपछि साथीहरू प्यान नम्बर भनेको छ। तपाईँको प्यान नम्बर छ भने राखिदिनु होला, यदि छैन भने त्यत्तिकै छोडिदिनु होला। त्यसपछि साथीहरू अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पासवर्ड डिटेल भनेको छ। यदि तपाईँको पासवर्ड छ भने त्यो पनि तपाईँले फिलअप गरिदिनु होला, यदि छैन भने साथीहरू त्यतिकै छोडिदिनु होला साथीहरू। यदि तपाईँले विदेशबाट तपाईँले अकाउन्ट खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा भने साथीहरू तपाईँले कम्पलसरी रूपमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। त्यसपछि यहाँ नजिक देख्न सक्नुहुन्छ एप्लिकान्ट्स एड्रेस भनेको छ साथीहरू। पर्मानेन्ट एड्रेस भनेको छ। तपाईँको पर्मानेन्ट एड्रेस अर्थात् तपाईँको सिटिजनसिपमा जे छ त्यही एड्रेस राखिदिनु होला। जस्तै म राखिदिन्छु साथीहरू। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेसमा नगरपालिका अर्थात् भिडिसी भनेर देख्न सक्नुहुन्छ। तपाईँको एड्रेसमा अर्थात् तपाईँको सिटिजनसिपमा जे छ त्यही राखिदिनु होला। त्यसपछि डिस्ट्रिक्ट भनेको छ। सिम्पली आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गरिदिनु होला। त्यसपछि यहाँ हाउस नम्बर भनेको छ साथीहरू। तपाईँको घर नम्बर छ भने राखिदिनु होला, छैन भने यतिकै छोडिदिनु होला। त्यसपछि स्ट्रिट भनेको छ साथीहरू। तपाईँको गाउँको टोलको नाम राखिदिनु होला। त्यसपछि साथीहरू यहाँ भनेको छ वार्ड नम्बर भनेको छ, वार्ड नम्बर राखिदिनु होला। त्यसपछि साथीहरू अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। यो दुईवटा नम्बर नराख्दा पनि हुन्छ। तपाईँको अफिस नम्बर छ भने राखिदिनु होला, यदि छैन भने त्यतिकै छोडिदिनु होला साथीहरू। त्यसपछि
अलिकति तलतिर यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर भनेर देख्न सक्नुहुन्छ। यो मोबाइल नम्बर चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ कम्पलसरी रूपमा तपाईले फर्म फिलअप गर्नुपर्ने हुन्छ त कम्पलसरी रूपमा भर्दिनु होला। त्यसपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टेम्पोररी एड्रेस सेम एज करेन्ट एड्रेस भनेको छ साथीहरु। यदि तपाई जुन ठाउँमा रहनुहुन्छ अर्थात् तपाईको सिटिजनशिपमा जुन एड्रेस छ त्यही ठाउँमा रहेर तपाईले फर्म फिलअप गर्दै हुनुहुन्छ भने साथीहरु यसमा टिक मार्क लगाइदिनु होला। यसरी टिक मार्क लगाउने बित्तिकै अटोमेटिक रूपमा फर्म फिलअप हुन्छ भने साथीहरु यदि त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ सेम अघि हामीले फर्म फिलअप गरेको जस्तै पर्मानेन्ट एड्रेसको फर्म फिलअप गरे जस्तै त्यसरी नै फर्म फिलअप गरिदिनु होला। नगरपालिकाको नाम राखिदिनु होला। त्यस्तै डिस्ट्रिक्ट जिल्लाको नाम राखिदिनु होला। त्यसपछि घर नम्बर छ भने घर नम्बर राखिदिनु होला। जस्तै म राखिदिन्छु साथीहरु। छैन भने साथीहरु त्यतिकै छोड्दिनु होला। त्यसपछि स्ट्रिट भनेको छ त्यो राखिदिनु होला। त्यसपछि वार्ड नम्बर भनेको छ तपाई बसेको ठाउँको वार्ड नम्बर राखिदिनु होला। त्यस्तै गरी साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको अफिसको फोन नम्बरहरु छ भने राखिदिनु होला। छैन भने त्यतिकै छोड्दिनु होला साथीहरु। त्यसपछि मोबाइल नम्बर भनेको छ पर्सनल मोबाइल नम्बर यो अनिवार्य रूपमा फिलअप गर्नुपर्ने हुन्छ। तपाईले अनिवार्य रूपमा फर्म फिलअप गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ भनेको छ अलिकति स्क्रोल डाउन गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फ्यामिली डिटेल्स भनेको छ सिम्पली तपाईको फ्यामिली डिटेल्सहरु फर्म फिलअप गरिदिनु होला। त्यसपछि फ्यामिली डिटेल्समा यहाँ देख्न सक्नुहुन्छ साथीहरु रिलेसन भनेको छ फुल नेम भनेको छ साथीहरु। यहाँ भनेको छ सबैभन्दा फर्स्टमा स्पोज भनेको छ साथीहरु। यदि तपाई श्रीमती हुनुहुन्छ भने साथीहरु आफ्नो हस्बेन्डको नाम राखिदिनु होला। यदि तपाई हस्बेन्ड हुनुहुन्छ भने साथीहरु तपाईको श्रीमतीको नाम राखिदिनु होला साथीहरु। त्यसपछि फादर्स भनेको छ आफ्नो फादर्स नेम राखिदिनु होला। त्यस्तै मदर्स नेम आमाको नाम राखिदिनु होला अनि बाजेको नाम राखिदिनु होला र छोराको नाम राखिदिनु होला साथीहरु। यो जुन टिकमा रहेको छ साथीहरु स्टार रहेको छ त्यो चाहिँ कम्पलसरी रूपमा तपाईले फर्म फिलअप गर्नुपर्छ। त्यसपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ भनेको छ अकुपेसन डिटेल। त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ अकुपेसन डिटेल्स भनेको छ साथीहरु तपाईको अकुपेसन अथवा तपाईको पेशाको डिटेल भन्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट अकुपेसन भनेको छ सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि तपाई के हो त तपाईको पेशा चाहिँ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली म स्यालेरीमा सिलेक्ट गरिदिन्छु तपाईले देखाउनको लागि साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नेम अफ अर्गनाइजेसन भनेको छ साथीहरु। तपाईको संस्थाको नाम राखिदिनु होला अर्थात् तपाईले कहाँ काम गर्नुहुन्छ त्यो राखिदिनु होला। त्यसपछि एड्रेस राखिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पद भनेको छ तपाईलाई डेमोको लागि मैले यहाँ राखिदिएको छु साथीहरु एउटा क्लिनर भनेर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एस्टिमेट एनुअल इन्कम भनेको छ साथीहरु। तपाईले वार्षिक कति कमाउनु हुन्छ त्यो राखिदिनु होला साथीहरु। त्यसपछि अलिकति स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तलतिर तपाईले वार्षिक ट्रान्जेक्सन चाहिँ कति गर्नुहुन्छ त्यो पनि राख्नुपर्ने हुन्छ। सिम्पली यसमा फिलअप गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ आर यु ह्याभिङ अ लिंक टु फाइनान्शियल इन्स्टिट्युसन भनेको छ साथीहरु। तपाईको लिंक फाइनान्शियल छ भनेको छ साथीहरु। यदि छ भने छ एस राखिदिनु होला। छैन भने नोमा टिक मार्क लगाइदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आर यु एसोसिएट विथ एनी क्रिमिनल एक्टिभिटिज बिफोर भनेर देख्न सक्नुहुन्छ साथीहरु। विगतमा कुनै अपराधिक कार्यमा संलग्नता रहेको छ भनेर सोधेको छ साथीहरु। नोमा राखिदिनु होला। त्यसपछि साथीहरु डु यु ह्याभ अ नोमिनी भनेको छ साथीहरु। इच्छाएको व्यक्ति छ भनेको छ साथीहरु। नोमा राखिदिनु होला यसमा। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ प्रोसेस भनेर देख्न सक्नुहुन्छ सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको स्क्रिनमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट अपरेसन भनेर देख्न सक्नुहुन्छ सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि सिंगलमा राखिदिनु होला। त्यसपछि स्टेटमेन्ट इन्स्ट्रक्सन भनेको छ सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि इमेलमा टच गरिदिनु होला। इमेलमा टच गरिसकेपछि साथीहरु तपाईको इमेल एड्रेस राखिदिनु होला। आफ्नो इमेल एड्रेस राखिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ प्रोसेस भनेर देख्न सक्नुहुन्छ सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि अपलोड योर डकुमेन्ट्स भनेको छ साथीमा तपाईले पासपोर्ट साइजको फोटो भनेको छ तपाईको पासपोर्ट साइजको फोटो राखिदिनु होला साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट भनेको छ साथीहरु। यदि तपाई बाहिरबाट फर्म भर्दै हुनुहुन्छ भने साथीहरु नेपाल बाहिरबाट फर्म भर्दै हुनुहुन्छ भने पासपोर्ट साइजको पासपोर्टको फोटो राखिदिनु होला। त्यसपछि तपाईको भ्यालिड भिसा राखिदिनु होला साथीहरु। त्यसपछि यहाँ भनेको छ तपाईले सिटिजनशिप भनेको छ साथीहरु। सिम्पली तपाईको सिटिजनशिप फ्रन्ट साइडको तपाईले फोटो अपलोड गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ सिग्नेचर भनेर देख्न सक्नुहुन्छ तपाईको सिग्नेचर राखिदिनु होला। त्यसपछि यहाँ भनेको छ युटिलिटी बिल भनेको छ साथीहरु। तपाईको विद्युतको बिल राखिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ प्रोसेस भनेर देख्न सक्नुहुन्छ सिम्पली यसमा टच गरिदिनु होला।
त्यसपछि साथीहरु तपाईको स्क्रिनमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ भनेको छ लोकेसन भनेको छ, लोकेसन राख्दिनु होला साथीहरु। त्यसपछि यहाँले देख्न सक्नुहुन्छ साथीहरु नियरेस्ट ल्यान्डमार्क भनेको छ। अलि तपाईको नजिकमा रहेको फेमस रहेको ठाउँ चाहिँ के हो त त्यो तपाईले टाइप गर्नुपर्ने हुन्छ। जस्तै म टाइप गरिदिन्छु। यसरी राखिसकेपछि साथीहरु तपाई रहेको ठाउँबाट त्यो ठाउँमा चाहिँ कति मिटर टाढा छ त्यो तपाईले टाइप गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु यो भन्दा तलतिर तपाईले पहिला फर्म फिलअप गर्नुभएको सम्पूर्ण डिटेलहरु आउँछ साथीहरु। तपाईले सम्पूर्ण रिभ्यू गर्नु होला साथीहरु। तपाईले यदि सही छैन भने फेरि सच्याउनु होला। यदि सही छ भने साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रोसेस भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरु तपाईले अघि आफ्नो मोबाइल नम्बर राख्नु भएको मोबाइलमा चाहिँ एउटा ओटीपी कोड आउँछ साथीहरु। भेरिफिकेसनको लागि सिम्पली तपाईले ओटीपी कोड राख्नुपर्ने हुन्छ। सिम्पली म ओटीपी कोड राख्दिन्छु। त्यसपछि सबमिटमा टच गरिदिन्छु। यसरी आफ्नो मोबाइलमा आएको ओटीपी कोडलाई राखिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ सबमिट भनेर देख्न सक्नुहुन्छ। सिम्पली सबमिटमा टच गरिदिनु होला। यस्तो तरिकाले साथीहरु तपाईले सजिलैसँग ग्लोबल आइएमबी बैंकको खाता घरमै बसेर खोल्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले नोटमा पनि पढ्न सक्नुहुन्छ साथीहरु। र केही दिन पछाडी तपाईले आफै भिजिट गर्नुपर्ने हुन्छ साथीहरु। ग्लोबल आइएमबी बैंकमा एक प्रति पीपी साइजको फोटो र आफ्नो ओरिजिनल नागरिकता लिएर जानु होला साथीहरु। त्यसपछि त्यहाँ गएर आफ्नो सिग्नेचर र आफ्नो थम्बप्रिन्ट एक्टिभेट गर्नको लागि तपाई आफै भिजिट गर्नुपर्ने हुन्छ साथीहरु ग्लोबल आइएमबी बैंकमा साथीहरु। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरु कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेटे बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।